नम्बर 5 फ्लेम थ्रोवर ट्र्याक्टर। साथीहरु, तपाईहरुले आफ्नो जिन्दगीमा कहिले यस्तो ट्र्याक्टर देख्नु भएको छ जुनबाट आगो निक्लिन्छ? हजुर साथीहरु, यो हो फ्लेम थ्रोइङ ट्र्याक्टर। यो ट्र्याक्टरको मेन काम भने खेतमा भएका घाँसपातलाई आगो लगाएर सफा गर्नु हो। यसरी यो ट्र्याक्टरले ती घाँसपातहरूलाई सफा गरी खेतलाई अझै उब्जाउ बनाइन्छ। यो ट्र्याक्टरमा एउटा सिलिन्डर लगाइएको हुन्छ जसले यो आगो निकाल्न मद्दत पुर्याउँछ। साथीहरु, यो ट्र्याक्टर भने अहिलेसम्म नेपालमा आएको छैन। यो ट्र्याक्टरलाई मात्र बाहिरका विकसित देशहरूमा प्रयोग गरिन्छ। नम्बर 4 क्यारोट हार्भेस्टर। यदि तपाई फार्मिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेदेखि तपाईलाई राम्रोसँग थाहा होला गाजरलाई एक एक गरी उखेल्न कति टाइम लाग्छ। साथीहरु, जहाँ हामीलाई गाजर उखेल्न दिनभर लाग्छ त्यहाँ यो मेसिनले केही क्षणमै यो काम गर्दिन सक्छ। सुरुमा त यो मेसिनले गाजरलाई जमिनबाट उखेल्छ, त्यसपछि यसले गाजरलाई एकतिर र यसको पातलाई अर्कोतिर पार्छ र यसरी नै अन्त्यमा यसले सबै गाजरलाई एक ठाउँ जम्मा पार्छ र पातलाई खेतमै छोड्दिन्छ। साथीहरु, यसको काम हेरेर यस्तो लाग्छ कि 10 जना कामदारले गर्ने काम यसले एक्लै गर्न सक्छ।